आदरणीय दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। पछिल्लो समय तपाईँहरूले देखिराख्नु भएको छ एउटा दुःखलाग्दो घटना घटेको छ, एकदम दुःखद घटना घटेको छ। एकजना मानिसको चाहिँ लिङ्ग नै काटेर चाहिँ यो परालमा लिङ्ग काटेर मान्छेलाई परालमा जलाइएको एकदम अवस्था नै अलिक बेग्लै किसिमको अवस्थामा गराइएको अवस्था रहेको रहेछ। हामी घटनास्थलसम्म आएका छौँ। यहाँ हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँ सम्पूर्ण प्रत्यक्षदर्शी हुनुहुन्छ। उहाँले यो घटना घटिसकेपछि उहाँले देख्नुभएको छ, लगभग नजिकै घर रहेको छ उहाँको। उहाँसँग थोरै कुराकानी गर्नेछौँ हामी। दाई नमस्कार। नमस्कार। तपाईँको नाम भनिदिनु न। मेरो नाम एन कुमार राजवंशी। यो जुन पछाडि देखिराखिएको ब्याकग्राउन्डमा देखिराखेको छ होइन, पराल जलिराखेको अवस्था छ होइन, यहाँ मान्छेको चाहिँ हत्या गरेर जलाइएको भन्ने कुरा पनि छ, यसमा कस्तो के? तपाईँले त सुरुमै देख्नु होला नि त यहाँ होइन? यो यसो छ, देख्न त सुरुमा अब यहाँ जलाइरहेको छ नि, पहिला कसैलाई पनि थाहा थिएन। हजुर। यो चाहिँ बिहान होइन, अब आगो त लाग्नु त लागिसक्यो होइन। हजुर। तर बिहान चाहिँ के रह्यो भने त्यहाँ दोकानको त्यो सटरको छेउमा त्यहाँ ब्लड देखेको थियो, यतापट्टि ब्लड देख्दाखेरि। हजुर। यता दोकानको सटरमा त्यहाँ ब्लड देख्दाखेरि मान्छेहरूले यो के को ब्लड होइन, हजुर, अनि ब्लड रहेछ, अनि यता पराल पनि जल्नु केही त रहस्य रहेछ। हजुर। हो त्यो भएपछि अनि शङ्कास्पद कुरा आयो। हजुर। त्यो भएपछि त अब यस्तो शङ्कास्पद अवस्थामा त अब साधारण मान्छेले गर्न केही सकिँदैन, सम्बन्धितकैलाई त जानकारी गराउनै पर्छ। हजुर। अनि त्यस कारणले म स्वयं आफू पनि जग्गा धनी भएको हुनाले होइन, मेरो पराल जलेको हुनाले अब त्यतिकै पनि चलाउनु मिलेन होइन। हजुर। अनि त्यसपछि हामीले वडा अध्यक्षमा होइन फोन सम्पर्क गऱ्यौँ। हजुर। वडा अध्यक्षलाई फोन सम्पर्क गर्दाखेरि तपाईँको उहाँले त्यतिखेर के भन्नुभयो भने टोल समिति छ, टोल समितिको अध्यक्षलाई सम्पर्क गरेर उहाँ माध्यमबाट तपाईँ होइन पुलिस प्रशासनमा सम्पर्क गर्नुहोस् होइन। हजुर। त्यति गरिसकेपछि त्यति बेलासम्म मान्छे यहाँ पुरै भेला भइसकेको थियो होइन। हजुर। भइसकेपछि यो जहाँ त्यो ब्लड देखेको थियो, त्यो ब्लड देखेपछि कसरी यो ब्लड कहाँ गयो भन्दाखेरि खोज्दै खोज्दै जाँदाखेरि तपाईँको पर त्यहाँ देखिन्छ होइन। हजुर। त्यहाँ चाहिँ अनि हेर्दै हेर्दै यताबाट गयौँ सबै मान्छे, यताबाट अनि यसरी त्यहाँ यसरी लगेको रहेछ, लगेर त्यहाँ लगेपछि त्यहाँ ढुङ्गा रहेछ होइन। हजुर। त्यहाँ ढुङ्गा रहेछ अनि त्यहाँ लिङ्ग काटेको त्यहीँ मान्छेले सबैले देखे, अनि त्यहाँबाट फेरि घिसारेको, त्यो घिसारेको दोस्रो भाग होइन, त्यो पर चाहिँ ढुङ्गामा तपाईँ त्यहाँ त्यो भइसकेपछि अनि त्यो घिसारेर फेरि यतै आएको। हजुर। त्यसो त्यसपछि मान्छेहरू सबै होइन जो थिए 10-12 जना होइन, म त एक्चुली फलानु फलानु त भन्न सक्दिनँ। हजुर। सबै आयो, आउँदा आउँदा अनि त्यहाँ ठ्याक्कै यता आउँदाखेरि पराले जलेको ठाउँमा त्यो लास जस्तो देखियो। हजुर। त्यसपछि पुलिस प्रशासन पनि आइसक्यो होइन, आइसकेपछि उहाँहरूले अनि अनुसन्धानतिर लाग्नु भयो। ए, पुलिस प्रशासन आउनु ल्याएर के गर्नु, कस्तो अवस्था कस्तो थियो यहाँनिर? त्यहाँ त लडेको जलिसकेको त्यो भागमा थियो, यतापट्टि जलिरहेको अवस्था, जलिसकेको थियो पराल त पनि जलिसकेको थियो, लासै जलिसकेको थियो, लासै जलिसकेको। कत्रो छ यहाँ कुन्यो? कुन्यो भन्दाखेरि हेर्नुहोस् पराल भएको खेतको होइन। हजुर। अब सबै भन्दाखेरि अब मैले आवश्यक पराल त मैले थन्काइसकेको थिएँ होइन, आफूले गाई बस्तुलाई चाहिने केही मात्रामा परालहरू छँदै थियो, छँदै थियो भनेपछि यसरी भयो। जस्तो अब तपाईँको घर त नजिकै पनि छ होइन, हल्लाहरू त्यो राति राति यस्तो भयो तपाईँको, म पनि निदाइसकेको थिएँ होइन, मेरो दिदीले चाहिँ मलाई बोलाउनु भयो, अब निदाइसकेको थाहा हुँदैन होइन। हजुर। अनि उहाँले कसरी त्यो उज्यालो हेर्नुभयो होइन, बोलाउनु भयो, बोलाएपछि भाइ भाइ भनेर बोलाउनु भयो मलाई, डडडडो गरेर होइन, अनि हतपत उठेँ, भाइ हाम्रो त पराल उता भएको पराल त अलिकति जलिसक्यो त, कसैले बदमासी गरेर जलाइदियो कि राति नै, राति नै होइन। अनि म पनि झ्याल खोलेर यसो हेरेँ, जलिरहेको छ, जलिराख्दाखेरि अब के भने अब एक्लै निस्किनु पनि आउट आउँदैन, रातिको कुरा हो होइन, छोरो मान्छे म घरमा एक्लै छु। हजुर। त्यसपछि झ्यालबाट हेरेँ आँट पनि आउँदैन, त्यो दौरानमा एक दुईजनालाई फोन सम्पर्क गरेँ होइन, राति राति 12 बजेर कटिसकेको थियो त्यतिखेर। अनि हाम्रो चाहिँ अलिक यो ट्र्याक्टर त्यहीँ छँदैछ होइन, ट्र्याक्टरलाई पनि आगजानी गऱ्यो कि भन्ने एउटा चिन्ता भयो नि त होइन। हजुर। अनि म एक दुईजनालाई बोलाउँदाखेरि 3-4 जना आयौँ होइन, राति नै यही पल्लो घरको। हजुर। एक्लै चाहिँ नआउनु, आउँछ भने 3-4 जना आउनु है। उहाँहरू आउँदा र मलाई बोलाउँदाखेरि निस्किँदै यहाँ यहाँ आइपुगेको थियौँ, हामीहरू पराल साफै जलिसकेको छ, ट्र्याक्टर चाहिँ त्यो सुरक्षित छ होइन, त्यसपछि अब पराल त अब जोगाउन सकिँदैन, त्यतिखेर बोलाएर पनि त्यो जलिसकेको थियो, पार लाग्दैन, हामीले त्यो अगाडि नै थाहा हुँदा त पराल तान्ने थियौँ होला, एउटा उपाय हुन्थ्यो नि त, सम्भवै भएन। त्यसपछि अब लु जाउँ, आफ्नो आफ्नो घर पराल भएको अलिकति थियो, त्यो गाई बस्तुलाई हुँदाखेरि खुवाउन सकिन्थ्यो होला होइन, गइसक्यो कुन फटा मराउले होइन, देखिन राति आउँदा चाहिँ केही पनि देखिन, केही देखिन। त्यसपछि अब बिहान
बिहान भयो, त्यो बिहान आउँदाखेरि त्यसरी बहिनीहरू त्यहाँ दोकान खोल्दा त्यो ब्लड देखिँदाखेरि मात्रै यो कुरो निस्क्यो क्या। लिङ्ग चाहिँ काटिएको अवस्थामा त्यो त पछि त्यो ब्लड त्यहाँ भएपछि त्यो पछि घिसारेको जस्तो अवस्थाहरू देख्यो नि त, त्यो मान्छेहरू सबै पछ्याउँदै पछ्याउँ जाँदाखेरि त्यो त्यहाँ घटना भएको रहेछ, त्यहाँ लिङ्ग काटियो, त्यहाँ देखिएको रहेछ। लिङ्ग नै त्यहीँ देखियो? अँ, त्यहाँ पर त्यहाँ त्यो सेरोसो देखिन्छ नि हजुर, त्यो त्यो गरम त्यो बा किल्लाहरू ठोकेको छ नि हजुर, पछि पर्सा चाहिँ त्यहाँ घेरा लगाएको थियो, त्यो ठाउँमा भएको रहेछ, त्यो ठाउँ ए त्यहाँ भएको रहेछ, त्यो पर चाहिँ काटेको रहेछ, त्यहीँ देखियो, काटेको नै देखियो, देखियो। भनेपछि यहाँ ल्याएपछि चाहिँ यहाँ ल्याएर चाहिँ परालमा जलाएपछि जल्छ अनि केही देखिँदैन भन्ने हिसाबले गरेको रहेछ सायद, त्यस्तै हो। कस्तो कहाँको मान्छे हुनुहुँदो रहेछ यो? कस्तो रहेछ भने यो अब इन्डियाको हो हजुर, होइन त्यो पनि म भन्न सक्दिनँ, यही भन्नु म पनि सक्दिनँ है चाहिँ होइन। अहिले चाहिँ के छ भने अब हिजो चाहिँ त्यो त्यो जलेको लासलाई सम्बन्धित होइन परिवारलाई जिम्मा लाउँदाखेरि मात्रै यही हो भन्न सकिन्छ होइन, नभए म पनि यही हो भन्न चाहिँ सक्ने अवस्था छुइनँ। मान्छे चिन्दिनँ, चिनिएन यहाँनिर अब जस्तो तपाईँ जस्तो अब जस्तो हिजो अब इलाकाले जुन परिवारलाई जिम्मा लगाएको छ नि त्यो अनुसार उनीकै आफ्नो मान्छे भनेर मात्रै अहिले भन्न सकिन्छ होइन, तर नभए यही हो भने म पनि ठोकुवा भन्न त सक्दिनँ। कहाँकोलाई जिम्मा लगायो? जम्मा लगाएको भनेकै हाम्रो यहाँ छिमेकी छ होइन हजुर, म चाहिँ अब फारुक शेख भन्छु, फारुक शेखको चाहिँ परिवारलाई मुस्लिम समुदायको मुस्लिम समुदाय उहाँ जुम्मा लगाएको छ, आज चाहिँ अब धरान जाने कुरो रहेछ, लास बुझी पत्र दिएको रहेछ इलाकाले, उहाँ त्यहाँ जानुहुँदो रहेछ, त्यो हिसाबले उहाँकै हो भन्नु पर्यो होइन, तर एक्ज्याक्टली म चाहिँ फलाने चाहिँ म भन्न चाहिँ सक्दिनँ। लासको प्रकृति हेर्दा केही पनि चिनिने खालको थियो त्यो, पछि उठाउँदाखेरि त अब राम्रोसँग उठाउनै सकेन नि त, कहिले छुटिसकेको थियो, निकै जलिसकेको अवस्था त्यो अवस्थामा भनेपछि जलिसकेको अवस्था थियो होइन, जस्तो यहाँबाट अनि परिवारलाई त्यो जिम्मा लाउँदाखेरि उहाँहरूले चाहिँ हाम्रै मान्छे हो भनेर चाहिँ कसरी? उहाँहरूले पनि हाम्रै मान्छे खोइ मलाई त्यो डिटेल थाहा भएन, उहाँहरूले पनि अब इलाका लगिसकेपछि अब के भयो होइन, अब जस्तो अब लास अब यहाँबाट लगिसकेपछि होइन अब धारण लगेपछि त्यहाँबाट डिएनसीले के देखायो होइन, त्यसपछि उहाँहरूले बोलाउँदाखेरि मैले हिजो हामीले पनि बोलाएको थियो, झिकाएको थियो, अब बयान त दिनै पऱ्यो होइन, प्रशासनले बोलाएर जानै पऱ्यो, त्यतिखेर उहाँहरूलाई चाहिँ त्यो पत्र थमाएको चाहिँ देखेको, तपाईँहरू लास त्यहाँबाट लिएर आउनु भनेपछि पोस्टमार्टमको लागि उहाँ लगिएको छ, अनि उहाँहरूलाई चाहिँ इलाकाले बितामोड इलाकाले पत्र दिनुभएको छ, सायद आज उहाँहरूले बुझेर आउनुहुन्छ। शङ्कास्पद भनेर दुई चारजनालाई समातेको पनि छ भन्ने होला, अब म चाहिँ त्यो विषयमा के छ त्यो म भन्न सक्दिनँ, किनभने ऊ अब त्यो कसलाई लगाओ, हुन त प्रशासनले होइन लगाओस् सही अपराधी पत्ता लगाओस् क्या, यो ठुलो डेन्जर घटना हो होइन, हामी पनि सुरक्षित छौँ कि छैनौँ जस्तो स्थिति आइदियो होइन, अपराधी चाहिँ एकदम निर्दोष पनि नपरोस् होइन, सही रूपमा गरेर अपराधी चाहिँ जस्तो यहाँनिर तपाईँको जग्गामा धान खेती खेती गरिरहेको अवस्था होइन, अरूले त्यो जुन मर्नेले खेती गरेको भन्ने पनि भन्दै हुनुहुन्थ्यो एक दुईजनाले हो, अनि त्यो अधिया गर्दै थियो, अधिया पनि छोडिसकेको छ हजुर, अनि जनमन गरेर हिँड्थ्यो भन्ने कुराहरू, यहाँनिर मृत्यु भनेको चाहिँ त्यो चाहिँ अब यो फेरि म चाहिँ भन्छु नि यो मृत्यु भएको छ नि ए यो म चाहिँ फ्याक्ट्री म भन्न सक्दिनँ होइन, जब मिडियाले अथवा सम्बन्धित निकायले हाम्रो मान्छे भन्यो जब भनिसक्छ अनि मात्रै म भन्न सक्छु, नभए म पनि भन्ने पक्षमा छुइनँ, किनभने अब ए यो भन्यो भने कसरी भन्नु होइन, तर त्यहाँ भएको एउटा मान्छे हराएको छ त्यसले हुनसक्छ कि मात्रै, तर त्यही हो भन्न चाहिँ बडा अप्ठ्यारो क्या, अब पहिले जस्तो अहिलेको समयमा त उहाँहरूको भन्ने कुरा हराएको पनि छ अनि लास पनि भेटेको हुँदा ऊ नै भन्ने छ, त्यो त्यो उनीहरूले मात्र भन्न सकिन्छ, पहिले चाहिँ यहाँनिर तपाईँहरूकोमा अध्याय गरिराखेको अवस्था थियो होइन, हाम्रोमा अध्याय गरेको यो जग्गा, यो जग्गा त म आफै कमाएको कि हजुर, मलाई दुई चार दिनलाई म यो ट्राभल टेडर छ यो म स्टार्ट गर्न नसक्ने खालको गाडी हो नि त होइन, ऊ चाहिँ तगडा खालको गेट थियो त्यो मलाई जुन काम गर्ने मेरो होइन, उसले चाहिँ त्यतिखेर ज्योति दिने काम मात्रै गरेको थियो, त्यो हराएको गेट हो हजुर, त्यति हो। भनेपछि कस्तो अब ऊ हराउनु पनि त्यो जुन मान्छे हराउनु पनि फेरि यहाँ एउटा लास पनि गर्दा उहाँ नै हो भन्ने त भयो होइन, के हो कसो हो होइन, अब जे होस् उहाँ नै हुँदाखेरि चाहिँ त्यसो उहाँ चाहिँ कस्तो खालको हुनुहुन्थ्यो त्यो खै अहिलेसम्म हराएको भनेको व्यक्ति निश्चित रूपमा हामीसँग त म त ज्वाइँ भनेर भन्थेँ, हामीले गाउँको छिरछिरी बिहे गरेको हुनाले होइन, अब मलाई अब बेलामा बोलाएपछि काम गरिदिने हो होइन, त्यसपछि अब ऊ अब खेताला कहाँ जान्थ्यो के गर्थ्यो होइन, अब त्यसो पछि पछि मान्छे कुद्ने पनि कुरो आएन, उसको ब्याकग्राउन्ड के थियो, हाम्रो लागि त हाम्रो ठाउँमा त राम्रै थियो होला होइन, अब अरू ठाउँमा के गर्थ्यो त्यो त म त भन्न सक्थेँ,
जस्तो हुन्छ नि अब यहाँ सँगै खेत जोत्नलाई गरिदिएको अथवा यसो छ यो फेरि नि मसँग अब 4-5 वर्ष काम गरेको पनि होइन होइन त्यो हुँदा पो थाहा हुन्छ नि त्यो यो सिजनमा यो मकै रोप्नेभन्दा अगाडि 4-5 दिन होइन ठ्याक्कै भन्दा त्यो यो सिजनमा काम गरेँ मैले गन्तीमा 12 दिन 2 दिन गरौँ आफ्नो आफ्नो कहाँ कहाँ काम गरौँ पछि फेरि मलाई आवश्यक पनि 2 दिन काम गरिदिउँ जस्तो तपाईँलाई चाहिँ के कसरी यो घटनाको प्रकृति हेर्दाखेरि होइन यसरी लिङ्ग काटेर यत्रो तनाव धेरै खालको होइन यो मारेको अवस्था देख्दाखेरि चाहिँ यो चाहिँ के भएर होला अथवा कस्तो एउटा हुन्छ अब अब यसो हुन्छ कि तपाईँको अब कस्तो हुन्छ अब व्यक्तिको अब हुनसक्छ अब उसँग कसैसँग रिसिभी थियो अझ जो भए पनि त्यति त्यत्रो अपराध एकदम नराम्रो तरिकाले नि त्यो घटना लिङ्गै काट्दिनु भनेको होइन अब के थियो अब तिनीहरूले किन त्यस्तो गरे को हुन् त्यो त आफू त भन्न सक्ने अवस्था यसो प्रकृति हेर्दा के यहाँ चाहिँ लगभग कतिजना भएर चाहिँ त्यो गरेको जस्तो देखिन्थ्यो हेर्दाखेरि त्यो त अब घटनास्थल त हेर्दा अब दुईजनाको बिचमा त भिडन त होइन होला त्यो हिसाबले त 2-4 जनै हुनुपर्ने होइन त्यहाँ किनभने अब म त राम्रोसँग हेर्न पनि पाएँ त्यसपछि अब मलाई त अब जानकारी अब त्यसमा बित्यो अरू जसरी सबैले जो हेरिरहेको थिएँ होइन त्यो अहिले पनि सायद त्यो छँदैछ होला त्यो प्रगति चाहिँ त्यहाँ भनेपछि अब धेरैजना दर्शकले हेर्नुहुन्छ होइन हजुर हजुर यो घटनाको बारेमा अन्त्यमा के भन्नुहुन्छ म चाहन्छु म चाहिँ के छ भने हाम्रो नेपालको होइन पुलिस फोर्स होइन अनुसन्धानमा विश्वमा राम कमाएको रहेछ होइन सही मान्छे निर्दोष मान्छे नपरोस् सही जो गलत गरेको छ होइन एकदम चाहे जहिले जतिसुकै होस् अब तत्कालीन नभए पनि जुनै बेला भए पनि होइन त्यो अपराधी पत्ता लगाएर कानुनी दायरामा ल्याओस् म चाहिँ त्यसलाई म त्यति नै आग्रह गर्न चाहन्छु हुन्छ धन्यवाद तपाईँलाई दर्शकबिन यो देख्न सक्नुहुन्छ तपाईँले यहाँ ब्लड पनि देखिराखेको अवस्था छ तपाईँहरूलाई थोरै देखाउँछ भने ब्लड पनि परालमा चाहिँ लिङ्ग काटेर जलाइएको अवस्था रहेको छ